हाम्रो आँखा अगाडि 5 वर्षे बालिका काठमाडौँको केन्द्रमा भएको बाल अस्पतालमा उपचार गर्ने सुविधा हुँदाहुँदै उपचार नपाएर छटपटाएर मर्नु परेको घटना पढ्न सुन्न हामी बाध्य भएका छौँ। यो घटनालाई पनि सामसुम नपारियोस्। स्वास्थ्य कर्मीलाई मात्र दिने र सरकार सधैँ चोखिएर जनतालाई झुक्क्याउने कुरा अब गर्न पाइँदैन सभामुखज्यू। 5 वर्षको एउटा बच्चा उपचार नपाएर पटक पटक त्यहाँको सेक्युरिटी गार्डलाई भनियो, कर्मचारीलाई भनियो, बिरामी असाध्यै गाह्रो भइरहेको छ, सहन नसक्ने अवस्था भयो, बोल्न बन्द भइसक्यो। सरकारले यो छानबिन इमान्दारीपूर्वक गरोस्, रेजिसा गोपालीले न्याय पाओस्। यस्ता घटनाहरू बार दोहोऱ्याएर जनता र सदनलाई झुक्क्याउने काम सरकारले अब उपरान्त नगरोस् भनी। के अब हामीले काठमाडौँमा एक्लै हिँड्न नमिल्ने भएको हो? कोही जलाइदिन्छु भन्छ, कोही खुकुरी हान्छ। संविधान सभाको सदस्य भएको व्यक्ति सार्वजनिक कार्यक्रमबाट सहभागी भएर आउँदै गर्दा ऊ सुरक्षित छैन भने प्रधानमन्त्री गृहमन्त्रीलाई यो विषयले बोल्नुपर्छ कि पर्दैन? हिजो प्रतिपक्षलाई थियो, ध्यान कम दियो होला। आज सत्तापक्षका सांसदतर्फ पनि यस प्रकारको खोजी आक्रमण हुने, नेताहरू छानी आक्रमण हुने। हिजो मध्याह्न काठमाडौँमा साङ्गतिक आक्रमण भएको छ। मैले हिजो साँझ चिकित्सकहरूलाई गएर भेटेँ। चिकित्सकहरूको भनाइअनुसार उहाँ भाग्यले बाँच्नु भएको छ। मैले नछल्नु भएको भए जे पनि हुन सक्थ्यो। म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। साङ्गतिक आक्रमण गर्ने मान्छे पक्राउ परेको छ, तर एउटा शङ्काले सन्केर हान्यो भनेर एउटा भाष्य निर्माण गर्न खोजिँदैछ। यसलाई थामथाम पार्ने, सामसुम पार्ने कोसिस हुँदैछ। म नेपाली कङ्ग्रेसको तर्फबाट सरकारलाई सचेत पनि गराउन चाहन्छु, सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यो विषयको गहिरो अनुसन्धान भएर यो घटना कसरी भयो, किन भयो, यसका सबै पक्षहरूका बारेमा राम्रोसँग अनुसन्धान होस् र योसँग जोडिएका अरू सबै पक्षहरू पनि उजागर होस्। म गृहमन्त्रीलाई सोध्न पनि चाहन्छु, के अब हामीले काठमाडौँमा एक्लै हिँड्न नमिल्ने भएको हो? कोही जलाइदिन्छु भन्छ, कोही खुकुरी हान्छ। हामी एक्लै हिँड्न हुने हो कि नहुने हो? म प्रधानमन्त्रीले, गृहमन्त्रीले ठाउँ ठाउँमा बोलेको सुनिरहेको छु। यसलाई छाडिने छैन, यस्तो गरिनेछ। म आग्रह पनि गर्न चाहन्छु, जिम्मा लिएकोले धेरै बोल्ने होइन, गर्ने हो। हामीले परिणाममा हेर्न चाहन्छौँ। हामीले परिणाममा देख्यौँ भने त्यसको मूल्याङ्कन गर्ने संसद छ, नागरिक छ, आम जनता छन्, सञ्चार माध्यम छन्। काठमाडौँमा एउटा संविधान सभाको सदस्य भएको व्यक्ति सार्वजनिक कार्यक्रमबाट सहभागी भएर आउँदै गर्दा ऊ सुरक्षित छैन भने प्रधानमन्त्री गृहमन्त्रीलाई यो विषयले बोल्नुपर्छ कि पर्दैन? हिजो मैले समाचारहरू पनि पढेँ सम्मानित सभामुख महोदय। के लेखिएको छ भने घटना हुनुभन्दा पहिला महेन्द्र यादवले के बोले भनेर लेखिएको छ। यसको आशय के हो? महेन्द्र यादवले जेसुकै बोलेका हुन्। महेन्द्र यादवले कसैलाई मन नपर्ने कुरा बोले रे, कसैलाई चित्त नबुझ्ने कुरा बोले रे। के कुनै पनि कुराले, कसैले पनि बोलेको कुराले कसैले कसैमाथि साङ्गतिक आक्रमण गर्ने, खुकुरी हान्ने कुरालाई जायज ठहराउन सक्छ, वैध ठहराउन सक्छ? म नियतमाथि प्रश्न गर्दिनँ, तर लेख्नेहरूले पनि सोच्नुपर्ने बेला आएको छ। यो बेलामा यदि हामी कुनै पनि माध्यमबाट हिंसा जायज हुन्छ भन्ने कुरालाई स्थापित गर्ने कोसिस गर्दैछौँ भने हामी ठुलो गल्ती गर्दैछौँ। सम्माननीय सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, यो संसदभित्र रहेका सबै राजनीतिक दलहरू, सञ्चार माध्यम, नागरिक समाज सबले एकपटक मनन गर्ने बेला आएको छ कि यदि समाजमा असन्तुष्टि छ, तर यो असन्तुष्टिलाई देखाएर यदि समाजमा हिंसालाई प्रोत्साहन गर्ने अभिव्यक्ति, हिंसालाई प्रोत्साहन गर्ने घटना वा हिंसात्मक गतिविधिहरूलाई कुनै न कुनै मानेबाट प्रश्रय दिन हामीले खोज्यौँ भने नेपाली समाजले त्यसको ठुलो मूल्य चुकाउनुपर्छ। हामी धेरै सङ्घर्ष र सकसबाट बाहिर निस्किएर हिंसाबाट बाहिर निस्केका छौँ, तर कता कता असन्तुष्टिलाई सम्बोधन गर्ने भन्दा पनि असन्तुष्टिलाई भजाएर अराजकता मच्चाउने पहल कदमीहरू भएको हामी यत्रत्र देखिरहेका छौँ। महेन्द्र यादवमाथि आक्रमण भयो भन्ने कुरा मात्र होइन, यो मान्छे मऱ्यो भन्ने होइन सभामुख महोदय, काल पल्क्यो भन्ने कुरा हो। त्यसैले यो घटनालाई सामान्य घटनाको रूपमा नलिउँ। अराजकताले जसरी नेपाली समाजलाई गाँच्न खोज्दैछ र कुनै न कुनै माध्यमबाट जसरी हामी यसलाई वैध वा जायज ठहराउने कोसिसहरू गरिरहेका छौँ, यसको ठुलो मूल्य नेपाली समाजले चुकाउनु पर्ने अवस्था आउन सक्छ। यो बारेमा हामी सबै सचेत हुनुपर्छ। अन्त्यमा सम्माननीय सभामुख महोदय, म एउटा अर्को विषयमा मात्र ध्यान आकर्षण गराउन चाहन्छु। यही बिचमा हामीले सुन्यौँ कान्ति बाल अस्पतालमा लाइन बसिरहेको एउटा हजुरबाले आफ्नो नातिनीको उपचार गराउन नसक्दाखेरि उनको मृत्यु भयो। मैले समाचारमा पढेँ, नियम बनाउनु पर्नेछ। म आफै स्वास्थ्य मन्त्री भएको बेलाको सम्झन्छु, त्यही बेलामा बनाएका नियमहरू छन्। अस्पतालमा अत्यावश्यक सेवा लिनुपर्ने मान्छेले लाइन बस्नै पर्दैन, त्यो नियम छ। अहिले नियम नभएको कारणले गर्दा भएन भनेर ढाकछोप गर्न खोजिएको छ। हाम्रो आँखा अगाडि 5 वर्षे बालिका काठमाडौँको केन्द्रमा भएको बाल अस्पतालमा उपचार गर्ने सुविधा हुँदाहुँदै उपचार नपाएर छटपटाएर मर्नु परेको घटना पढ्न सुन्न हामी बाध्य भएका छौँ। यो घटनालाई पनि सामसुम नपारियोस्।
यसका बारेमा सत्य तथ्य के हो छानबिन भएर सदनलाई जानकारी गराइयोस्। सम्माननीय सभामुख महोदय मार्फत यो पनि माग राख्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री महेश कुमार बर्तौला, संक्षिप्तमा राख्नुहोला। धन्यवाद सभामुख महोदय। हिजो काठमाडौँको मध्यभागमा पत्रकारहरूसँग आफ्नो अभिव्यक्तिहरू राखेर फिर्ता हुने क्रममा नेपाली काङ्ग्रेसका सहमहामन्त्री, संविधान सभाका सदस्य महेन्द्र यादवमाथि जुन प्रकारले साम्बादिक हमला भयो, यो हमलाप्रति म नेकपा एमाले संसदीय दलको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म भर्त्सना गर्न चाहन्छु र यो घटनाको सम्माननीय प्रधानमन्त्रीज्यूले जिम्मा लिनुपर्छ, जवाफ दिनुपर्छ। काठमाडौँको मध्यभागमा यस प्रकारले सत्ता पक्षको पार्टी केन्द्रका सहमहामन्त्री, संविधान सभाको सदस्य यस प्रकारले असुरक्षित हुने जुन प्रकारको जे परिस्थिति बन्यो, सरकारले गम्भीरताका साथ यसलाई सदनमा आएर जवाफ दिनुपर्छ माग गर्न चाहन्छु। यस्ता घटना देशका विभिन्न ठाउँहरूमा भइरहेका छन्। प्रमुख प्रतिपक्ष दलका नेता आफ्ना क्षेत्रहरूमा जाँदाखेरि, जनताका बिचमा जाँदाखेरि विभिन्न खालका धावा बोलिने, आक्रमण हुने यो क्रम विगतदेखि नै श्रृङ्खला चलिरहेको थियो। हिजो प्रतिपक्षलाई थियो, ध्यान कम दियो होला। आज सत्ता पक्षका सांसदतर्फ पनि यस प्रकारको खोजी आक्रमण हुने, नेताहरू छानी आक्रमण हुने, धारिलो हतियार प्रयोग गर्ने र त्यसपछि त्यसमा आउने कमेन्टहरू पनि ठिक गरियो। अपराधीहरूलाई प्रोत्साहित गर्ने गरी जुन ढङ्गले हुन खोजिएको छ, यसमा सरकारले निर्ममताका साथ अध्ययन गरियोस्, छान्न अगाडि बढाइयोस्, यो माग गर्न चाहन्छु। मैले सामान्य सभामुख महोदय अर्को विषय मान्य गगन थापाज्यूले केही विषय राखिसक्नु भएको छ। मकवानपुर क्षेत्रको था नगरपालिका वार्ड नम्बर 10 निवासी जितबहादुर गोपाली यति बेला उहाँ पोर्चुगलमा हुनुहुन्छ। आफ्नो छोरीको सुन्दर भविष्यको सपना त्यो साँचेर उचित शिक्षा दिउँला, दीक्षा दिउँला, छोरीको भविष्य उज्जवल बनोस् भन्ने त्यो सपना बोकेर उनी 1 वर्षदेखि पोर्चुगलमा छन्। उनको एउटा मात्रै सन्तान हुन्, रेजिसा 5 वर्षकी। उनले आफ्नो बुबा कृष्णबहादुर र श्रीमती रीता गोपालीलाई जिम्मा लगाएर उनी पोर्चुगल गए। तर उनको सपना चकनाचुर भयो। त्यो सपना कान्ति बाल अस्पतालको गम्भीर लापरवाही, चरम गैर जिम्मेवारीपन, जसका कारणले गर्दा 5 वर्षको एउटा बच्चा उपचार नपाएर पटक त्यहाँको सेक्युरिटी गार्डलाई भनियो, कर्मचारीलाई भनियो, बिरामी असाध्यै गाह्रो भइरहेको छ, सहन नसक्ने अवस्था भयो, बोल्न बन्द भइसक्यो, कम्तीमा पनि इमर्जेन्सीको ढोका खोलिदेऊ, इमर्जेन्सीभित्र पुग्न देऊ, डाक्टरका पुग्न देऊ पटक भनियो। तर त्यो निज बच्चा परिवारले यस प्रकारको अनेकौँ अन्याय विनय गर्दा, क्रोधन गर्दा, बिन्ती गर्दा समेत सम्मान्य सभामुख महोदय 2 घण्टा हजुरबुवाको काखैमा बच्चा रहनु पर्ने अन्तिम समयमा 2 घण्टापछि बल्ल तल्ल सेक्युरिटी गार्डलाई ठेलेर, बलपूर्वक ठेलेर इमर्जेन्सी कक्षभित्र प्रवेश गर्ने। त्यसपछि बच्चाको अवस्था अन्तिम भइसकेको थियो। 10-15 मिनटमा रेजिसा ती सानी नानीको मृत्यु भयो। सम्मान्य सभामुख महोदय, मृत्यु एउटा भयो। सिङ्गो परिवार एउटा पीडामा हुनुहुन्छ। यसले के देखाउँछ भने अस्पतालभित्रको चरम लापरवाही, बेथिति एकातिर देखाउँछ भने यो घटनाको बारेमा त्यहाँको अस्पतालको निर्देशकले जिम्मा लिनुपर्छ कि पर्दैन, त्यहाँको अस्पताल विकास समितिले जिम्मा लिनुपर्छ कि पर्दैन। त्यति मात्र होइन, स्वास्थ्य मन्त्रीज्यूले यो संसदमा आएर यो विषय आज पहिल्यै समय लिएर बताउनु पर्थ्यो, देशलाई बताउनु पर्थ्यो। यो देशभरि यस्ता सरकारी अस्पतालमा यस्ता व्यथिति भइरहेको सूचनाहरू आइरहेको छ। यस बारेमा म सामान्य सभामुख महोदय मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यो घटनामा, त्यो लापरवाही र गैर जिम्मेवारीपनमा जोडिएका अस्पताल व्यवस्थापन समिति, त्यहाँको निर्देशक लगायतको टिम अध्ययनमा ल्याइयोस्, दोषीहरू पर कारबाही गरियोस्, यो माग गर्न चाहन्छु। सँगसँगै म सामान्य सभामुख महोदय मार्फत नेपाल सरकारको सम्बन्धित म मन्त्रालयको मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। अविलम्ब ती पीडितले न्याय पाउनुपर्छ। न्याय पाउने कुराको सुनिश्चितता सरकारबाट हुनुपर्छ, क्षतिपूर्तिको सुनिश्चितता हुनुपर्छ। आइन्दा यस्ता घटना नघटोस् भन्नेतर्फ पूर्ण क्षमतामा चल्नुपर्ने भौतिक पूर्वाधारहरू छ। 52 पूर्ण क्षमतामा आइसियु छ, 52वटा सय आइसियु छ। त्यो
त्यो पूर्ण क्षमता चल्ने जनशक्ति बजेटको ठिक ढङ्गले यदि सरकारले व्यवस्थापन गरेको भए यस्तो दुर्घटनाहरू हुँदैन थियो। यसतर्फ पनि म सरकारको ध्यान आकर्षण गराउँदै पीडितले न्याय पाओस्, क्षतिपूर्ति पाओस्, यो माग गर्न चाहन्छु। धन्यवाद। बाबुको सपना चकनाचुर भएको छ। यो भन्दा लज्जास्पद कुरा हाम्रो लागि के हुन सक्छ सभामुख महोदय? यो सरकारलाई कुनै लाज, शरम, डर, चिन्ता छ कि छैन? हाम्रो निर्लज्जता कहिले सकिने हो सभामुखज्यू? कहिले हामी भ्रष्टाचार, तस्करी, अपराधबाट हाम्रो राजनीति मुक्त हुने हो? र रेजिसा जस्ता हाम्रा बालबालिकाले कहिलेदेखि स्वास्थ्य संस्थामा गुणस्तरीय सेवा पाउने हुन् र सरकारको निकम्मापनको दोष कहिलेसम्म स्वास्थ्य कर्मीहरूले मात्रै आफ्नो टाउकोमा बोक्नु पर्ने हो? सम्मान्य सभामुखज्यू, यो सरकारलाई थाहा छ कि छैन यस अस्पतालको ओपिडी दिनमा जम्मा 3 घण्टा मात्रै सञ्चालन हुन्छ। यस अस्पतालको इमर्जेन्सी र ओपिडीमा गरी दैनिक 500 बिरामीहरू आउने गरेका छन् र अस्पतालमा जम्मा 30 जना चिकित्सकहरूले बिरामीहरू हेर्छन् र उनीहरूले बिरामी मात्र हेर्ने होइन, पढ्ने पढाउने काम पनि गर्नुपर्छ। ओपिडीमा देखाउन नभ्याएका बिरामीहरू सबै इमर्जेन्सीमा आउँछन् र त्यतिखेर इमर्जेन्सी पनि ओपिडीमा परिणत हुन्छ। त्यहाँ 100 भन्दा बढी बिरामीहरू पालोमा हुन्छन् र चेक जाँचमा भने जम्मा 1-2 जना चिकित्सकहरू मात्रै हुन्छन् र त्यहाँ खटेका चिकित्सकहरूले इमर्जेन्सी मात्र होइन, एनआइसियू, पिआइसियू र अन्य वार्डहरूमा पनि सेवा दिनुपर्ने हुन्छ। कान्ति बाल अस्पतालमा हाल 314वटा शैय्या छन्, 60वटा आइसियू पोस्ट अपरेटिभ वार्डहरू छन् भने इमर्जेन्सीमा 2500वटा शैय्या छ। अस्पतालमा आज रहेको बिरामीको चाप बमोजिम अस्पतालमा गुणस्तरीय सेवा दिने के कस्तो मानव संसाधनको आवश्यकता पर्छ विचार नगर्ने, नहेर्ने, 23 वर्ष पुरानो दरबन्दीबाट अस्पताल चलाऊ भनी सुतेर बस्ने सरकारले, स्वास्थ्यको बजेट काट्ने यो सरकारले यो जिम्मेवारी लिनुपर्छ कि पर्दैन? नेपाल सरकारको आफ्नै मापदण्ड बमोजिम यति शैय्या सञ्चालन गर्ने अस्पताललाई कम्तीमा 533 जना नर्स चाहिन्छ भनेकोमा यो अस्पतालमा जम्मा 170 जना नर्स मात्रै हुनुहुन्छ र त्यसमध्ये पनि करिब 10 जना नर्स लामो बिदामा र अध्ययन बिदामा हुनुहुन्छ। वीर अस्पताल, गङ्गालाल अस्पताल, महाराजगञ्ज अस्पताल भन्दा कान्ति बाल अस्पतालमा काम गर्ने नर्सहरूको पारिश्रमिक धेरै कम छ भन्नेतिर यो सरकारको ध्यान जानुपर्छ कि पर्दैन? अस्पतालको निर्देशकको नियुक्ति पनि यहाँ उसको काबिलियतको आधारमा हुँदैन सभामुखज्यू, उसको चाहिँ राजनीतिक भागभण्डामै हुने गरेको छ। राजनीतिक भागभण्डामा गरेको 9 महिनामा यो अस्पतालमा 5वटा 6वटा निर्देशकहरू फेरिएको उदाहरण पनि यही अस्पतालमै छ। भनसुनको आधारमा बन्ने निर्देशकले अस्पतालको सुधार नगरी नेताहरूको चाकरी गर्न जानु त स्वाभाविकै हुन्छ नि सभामुखज्यू। यस्ता कुराको जिम्मेवारी सरकारले लिने कि नलिने? यसरी बनेका निर्देशकहरूले अस्पतालको नीति र प्रोटोकल बनाउने कुराहरूमा किन ध्यान दिन्छन् सभामुखज्यू? सभामुखज्यू, यसरी बारम्बार अस्पतालमा दुर्घटना भइरहँदा सम्बन्धित मन्त्रालय र निकायहरूले सधैँभरि छानबिन समिति गठन गर्ने र त्यसको सुई चाहिँ सधैँभरि स्वास्थ्य कर्मीतिर मात्र तेर्स्याउने कुराको त्यो अब गर्न पाइँदैन। यस्ता अनुसन्धानको सुई अब सरकार र नियामक निकायहरूतिर तेर्सिनु पर्छ सभामुखज्यू। अस्पतालमा इमर्जेन्सी भित्र पस्नु अघि ट्रायल सिस्टमको व्यवस्था कसले गर्ने हो? अस्पतालको गार्डलाई ट्रायलको अस्पताल जिम्मा दिएर अस्पताल प्रशासन र सरकार ठुलो कुरा गर्न मिल्छ? ट्रायल नर्सको व्यवस्था गर्ने जिम्मेवारी कसको हो? त्यो चाहिँ हेर्नु पर्यो नि। बिरामीको चापको ख्याल नगरेर साँझमा ओपिडी चलाउने व्यवस्था किन गर्न नसकेको हो? सिनियर चिकित्सकहरूलाई अस्पतालभित्र राखेर फ्लोरको ड्युटी गर्न किन सरकारले नसकेको हो? त्यसको जिम्मेवारी कसले लिने हो? यस्ता ठुला अस्पतालमा एउटा हेल्प डेस्क छैन, एउटा छुट्टै बिरामीहरूको पिरमर्का हेर्ने ड्युटी अफिसर छैन, इमर्जेन्सीमा कार्यरत डाक्टरहरू र नर्सहरू अस्पतालको सम्पूर्ण व्यवस्थापनको जिम्मेवार हुन सक्दैनन् सभामुखज्यू। उसकोमा पुगेका बिरामीहरूको उसले सही उपचार गर्ने हो, उसले मेडिकल नेग्लिजेन्सको, मेल प्र्याक्टिसको भागीदार हुने हो सभामुखज्यू। अस्पतालमा हुने हरेक दुर्घटनाको जिम्मेवार स्वास्थ्य कर्मीलाई मात्र दिने र सरकार सधैँ चोखिएर जनतालाई झुक्क्याउने कुरा अब गर्न पाइँदैन सभामुखज्यू। सभामुखज्यू, जनताले गुणस्तरीय सेवा पाउने वातावरण बनाउने काम गर्नलाई नै स्वास्थ्य मन्त्रालय र यसका सम्बन्धित निकायहरू खडा गरिएको हो। त्यहाँ सबैलाई सुख सुविधा भोग गरेर ठुलो पल्टेर ठुल्ठुला कुरा गर्नलाई र सारा दोष स्वास्थ्य कर्मीलाई र अस्पताललाई बोकाएर आफूहरू चोखिन पाइँदैन। हरेक सरकारी अस्पतालको यही अवस्था छ सभामुखज्यू। सरकारले यो छानबिन इमान्दारीपूर्वक गरोस्, रेजिसा गोपालीले न्याय पाओस्,
यस्ता घटनाहरू बार बार दोहोऱ्याएर जनता र सदनलाई झुक्क्याउने काम सरकारले अब उपरान्त नगरोस् भनी जोरदार माग राख्न चाहन्छु। हरेक प्रदेशमा एउटा बालरोग अस्पताल खोल्न सरकारले पहल गरोस् भन्ने चाहन्दछु। अन्त्यमा सभामुखज्यू, काठमाडौँ महानगर वडा नम्बर 16 का अध्यक्ष मुकुन्द रिजालको निधन भएकोमा दुःख व्यक्त गर्दै स्वास्थ्यसँगै जोडिएको माननीय विराज भक्त श्रेष्ठले राख्नु भएको डेङ्गु रोगको बारे सङ्कल्प प्रस्तावप्रति पनि छलफलमा ल्याइयोस् भनी जोरदार माग गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री धवल शमशेर जबरा एक संक्षिप्तमा आफ्नो कुरा राख्नुहोला। धन्यवाद सभामुख महोदय। हिजो रिपोर्टर्स क्लबमा भएको दुर्घटनाको विषयमा मैले केही कुरा प्रश्न राख्न चाहन्छु, किनकि म पनि त्यहाँ थिएँ। हामीले बोलिसकेपछि मान्य महेन्द्र यादवजी बाहिर निस्किँदाखेरि एउटा व्यक्तिले खुकुरी प्रहार गर्यो मेरो आँखाको अगाडि, उहाँ घाइते हुनुभयो। त्यो व्यक्तिलाई प्रहरीले समात्यो, त्यही च्याप्प समात्यो र समातिसकेपछि उहाँले केही नाराहरू लगाए। तर यो विषयलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अलिकति आक्षेप लगाउने जस्तो कुराहरू आए। उहाँले राज संस्थाको विषयमा, हिन्दू राष्ट्रको विषयमा र एमसिसीको विरोधमा नारा लगाए र महेन्द्रजीले बोल्दाखेरि पनि उहाँले त्यहाँ विरोध जनाइराख्नु भएको थियो। र त्यो घटनाप्रति हामी दुःख व्यक्त गर्न चाहन्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी हिंसाको राजनीतिमा कहिले पनि विश्वास नगरेको थियो, न आउने दिनमा गर्छ। यो विषय प्रष्टै होस् कि त्यो व्यक्ति हाम्रो पार्टीसित कुनै पनि प्रकारले संलग्न थिएन र उसमाथि हुनुपर्ने कारबाही हुनुपर्छ। हिजो राति बाजुराको पडुसेनमा हर्कबहादुर मल्लजीको घरमा उहाँको दिदी मात्रै भएको बेलामा मान्छेहरू गएर, डाकाहरू गएर 50 लाखको माल लुटेर उहाँको हत्या भएको छ। त्यो विषयमा गृह मन्त्रालयबाट छानबिन भएर दोषीलाई कारबाही हुनको लागि हामी जोरदार माग गर्दछौँ। केही दिन अगाडि आज पनि हाम्रो परराष्ट्र र पर्यटन समितिमा कुरा उठेको छ। चिनिया राजदूतको अभिव्यक्तिले नेपाललाई अप्ठ्यारो पार्न स्थितिमा पुगेको छ। राजदूतहरूले आफ्नो देशको विषयमा कुरा गर्ने हो र आफ्नो देश र नेपालको विषयमा कुरा गर्ने हो। अर्को तेस्रो मुलुकको विषयमा कुरा गरेर नेपाल जस्तो हाम्रो देश छ, भू राजनीतिक परिस्थितिमा हामी छौँ, जुन परिस्थितिमा छौँ, हामी कुनै पनि विवाद र अथवा चाहिँ नि अप्ठ्यारोमा पर्न चाहँदैनौँ। हाम्रो लागि भारत र चीन र अरू देशहरूसित हामी राम्रो सम्बन्ध, पञ्चशीलको नीतिमा हामी रहन पर्छ र राजदूतहरूलाई यस्तो अभिव्यक्ति नदोहोऱ्याइदिन हुनको लागि परराष्ट्र मन्त्रालयले नोट पठाएर सचेत गराउनु पर्छ। अन्तिममा सभामुख महोदय, आजभोलि तराईको जिल्लाको भन्सारहरूमा आतङ्क मचेको छ। एउटा पुरानो नियम अहिले अर्थ मन्त्रालयले भन्सार मार्फत लागू गर्न प्रयास भइरहेको छ। 100 रुपियाँभन्दा बढीको मालको भन्सार गर्नुपर्ने। हाम्रो खुला बोर्डर छ, हजारौँको सङ्ख्यामा यताउता हाम्रो जनता जाँदाखेरि त्यहाँ भन्सारमा त्यहाँ आतङ्क मचेको छ। 100 रुपियाँमा त एउटा गन्जी आउँदैन। सभामुख महोदय, के गर्न खोजेको? हामीले आफ्नै जनतालाई दुःख दिन खोजिरहेको छौँ। Frontline Nepal, connecting the world. Keep loving, keep supporting.